also by Digital. Enjoy with us. One tequila, please. एकैछिनको खुसी हो यो जीवन सँगै रमाउन अँध्यारो सकिन लाग्यो हामी सँगै रमाउन फेरि भोलिको के भर फेरि जीवनको के भर हाँसेर अनि नाचेर यो जिन्दगी बिताउँ एकैछिनको जिन्दगी हामी सँगै रमाउँ
सँगै रमाउन अँध्यारो सकिन लाग्यो हामी सँगै रमाउन जाम Bye. Bye-bye. Good night. हाई Good night. सुबानी सुबानी मलाई चिन्यो Sandesh! तिमी कस्तो झ्याप देखेको इज एभ्रिथिङ ओके म त्यस्तो झाप देखेको छु र या अलिअलि I just want to enjoy. Forget everything. तिमी मसँग ड्रिङ्क गर्ने हो? नो Hey! Tequila? नो Two tequilas, please! अनि आज घर जाने विचार छैन हो Who cares? Let's drink and have fun. के भयो तिमीलाई What's wrong? What's wrong? थाकियो बा लामो सफर पो भयो त है हो त नि है नमस्कार नमस्कार। भाइ। भाउजू नमस्कार। नमस्ते बाबु अनि हजुरहरू राम्रैसँग आइपुग्नु भयो होला। हामीहरू त राम्रैसँग आइपुग्यौँ अनि हाम्रो सामान चाहिँ राम्रैसँग आइपुग्यो अब त सामानको चिन्तै लिनु पर्दैन हजुर। असाध्यै राम्रो घर रहेछ बाबु एकदमै धन्यवाद धन्यवाद। राम्रो छ राम्रो छ दाजु, है हजुर मलाई राम्रो छ। अलिकति हतार छ, म चाहिँ लाग्छु होला। केही काम पर्यो भने हजुरले सम्झिबक्सेला म तुरुन्तै आइदिनुहुन्छ हजुर। ल हुन्छ हस् हस्। हस् बाबु ल नमस्कार नमस्कार ल कस्तो राम्रो है त्यही हजुर त। घर सुबानी भित्र आऊ त
ए के छ हालको मलाई के ल्याइदिनु भयो ल्याइदैछु खासै त्यस्तो सपिङ के गर्नु पाइने यसपालि कामको लोड बढी भएर ठिकै छ नि त तिमीले भनेको अरू केही नल्याए नि एउटा आइप्याड चाहिँ ल्याइदिएछु बिस्तारै भद्रगोल खल्छ अनि सुन्न हजुर दाइ के छ त दुबईतिरको हालखबर सबै ठिक छ दाइ अफिसको काम पनि राम्रै भइरहेछ अनि आउनु अगाडि एउटा मेला थियो एउटा कम्पनीले आफ्नो कन्ट्र्याक्ट एक्सटेन्ड गरौँ भनेर अनि मैले चाहिँ अरूसँग सल्लाह गरेर मात्रै कुरा गर्छु भनेछु अब सबै काम तैँले हेरिरहेछस् किन मसँग सल्लाह लिनु पर्यो यु डु इट योर सेल्फ आई हेभ फुल फेथ अन यु त्यही पनि हजुरलाई थाहै नदिकन अब कसरी के गर्ने त्यही भएर होइन यु डु इट गो फर इट हुन्छ दाइ म भोलि बिहान फर्स्ट आवरमै त्यो काम सघाइन्छु एक्सिलेन्ट खाना खाने होइन रेडी जाउँ भयो दाइ ओ बास्ना त मिठो आइरहेछ त हजुर ए ल बस न बसौँ बाबु बसौँ हजुर अनि ठिक छ होइन एकदमै हजुरलाई यहाँ छ है ओके सुबाने खाना खाने होइन कति खेलिरहेको थियो सुबाने आइहाल्छ नि कति कराइ अघिदेखि खेलिरहेको छ हजुर खाइस न लिएँ हजुर मैले हाल्दै मासु यसलाई मासु मनपर्छ पुछ हजुर हजुरलाई पनि राखिदिउँ एक पिस ल बस चरी थ्याङ्क यू फर आइप्याड अलराइट लौ मन पर्यो अब तपाईँ हामीसँग यता बस्दा हुन्न र किन जानु पर्यो पोखरा तिमीले भने जस्तो कहाँ सही हुन्छ र के भयो त उता अर्को स्टाफ राखेर अनि यु क्यान अलवेज चेक अन देम टाइम टु टाइम कस्तो केटाकेटी कुरा गरे यसले काम नगरिकन यत्तिकै बसेर हुन्छ फेरि आफूले हेरेको जस्तो अरूले हेरेको हुन्छ केटाकेटी मान्छे कहिले बुद्धि आएन यसको बाबु हजुर अचार खानु हस् एकदमै मिठो छ राजन भोलि सुबानीलाई कलेज लगेर छाडिदिने है तेरो प्रिन्सिपलसँग राम्रो चिन्जान पनि छ फेरि यसको त क्लास पनि सुरु भइसक्यो बुझिस् हुन्छ आएको एक दिन भएको छ नि तेरो बोलले काम गराउनु सुरु गरेछ के भनिस् के पनि होइन तिमी त हिजै आउँछु भन्थ्यौ त बल्ल आयो के छ त हालखबर सब ठिकठाक अनि तिम्रो नि यस्तै हो देखिहाल्यो अनि तिमी यतै बस्ने हो त अब सबैको तिम्रो जस्तो भाग्य कहाँ हुन्छ र अनि कलेज कस्तो भइरहेछ कलेज चलिरहेछ उहाँलाई क्लासरुम देखाइदिनुहोस् भोलिदेखि जोइन गर्नुहुन्छ ओइ त्यो सुयोगहरू मरेको हन्टेड हाउसमा फेरि कसलाई तर्साएछ यार थाहा पाइस् तैँले के कुरा साले त्यो घरको कुरै नगरे ओके ब्याक टु सेरी एक दिन सेरीले आफ्नो गर्लफ्रेन्डलाई भनेछ होइन डार्लिङ तिमी मलाई माया गर्छ भने प्लिज भोलि डेटमा आउँदाखेरि रातो लुगा लगाएर आउन हेरे कि अनि सेरीको गर्लफ्रेन्ड चाहिँ भोलिपल्ट हरियो लुगा लगाएर आइदिएछ अरे कि अनि सेरी चाहिँ सेन्टी भएर बसेर अरे कि होइन अनि त्यसपछि कुरा गर्दा गर्दा उसको गर्लफ्रेन्डको मोबाइल चाहिँ भुइँमा खसिरहेको अरे कि होइन अनि मोबाइल उठाउन खोज्दाखेरि उसको गर्लफ्रेन्डको ब्रा चाहिँ रातो रहेछ अरे कि होइन अनि सेरीले देखेछ होइन बुझिनस् अनि सेरीले मनै के सोचेछ थाहा छ मोरीले मलाई भित्रैबाट माया गर्दो रहेछ अरे क्या साला पैसा तिरेर नि यस्तो थर्ड क्लास खाना दिएर हुन्छ यार कुकुरले नि खाँदैन यस्तो खाना त ओइ
यस्तो थर्ड क्लास खाना नि के खाइरह यार हिँड्छौँ क्लास जाउँ हिँड्न हिँड क्या ओए हाम्रै क्लासको केटी हो हाम्रै क्लास थियो ओइ अब त एक्जाम नि आउन लाग्यो यार क्लास नि धेरै मिस भइरहेछ अब यस्तो तालले भएन यार रेगुलर क्लास आउनु पर्यो अब खाना देखिस् कस्तो कुहिएको थियो कसरी खाने त्यो खाना तँ जस्तो हो र झुपाइ देखिस् नि पहिला त सधैँ खान्छ आज के भयो त ओए अब त इक्जाम पनि आएछ क्लास पनि धेरै मिस भएछ पढ्नु पर्यो केटो पढ्नु पर्यो अब साले के छ त दुवैतिरको हालखबर सबै ठिक छ दाइ अफिसको काम पनि राम्रै भइरहेछ सुबानी के भयो के हैन के भयो यसलाई खोइ
सुबानी ढोका खोल छोरी। सुबानी सुबानी छोरी ढोका खोल त। मैले भनेकै थिएँ नि यहाँ आएर केही चेन्ज हुनेवाला छैन। तिमीहरूले मानेनौ? पक्नु दा नरिसाउनु, म कुरा गर्छु नि। कुरा गरेर मात्रै हुन्छ? यसलाई अब डाक्टरकोमा नलगी भएको छैन। नयाँ ठाउँ हो, नयाँ घर, 2-4 दिनमा इन्भाइरोमेन्ट चेन्ज भएर अलिक ठिक हुन्छ कि। म कुरा गर्छु। सुबानी छोरी, सुबानी छोरी ढोका खोल न। सुबानी सुबानी ढोका खोल छोरी, न। ढोका खोल छोरी। सुबानी हामी छौँ छोरी, ढोका खोल। के भयो सुबानी? के भयो? नडराऊ, सब ठिक हुन्छ। नयाँ ठाउँमा नयाँ साथीहरू बनाऊ, बिस्तारै बिस्तारै घुलमिल बढाऊ, यसो घुम्न जाऊ बाहिरतिर। सधैँ यसरी बसेर कसरी हुन्छ? हेलो। हुन्छ, त्यहाँ गर्दै गर्नु, म एकछिनमा आइपुगेँ। सुबानी ल, बाई बाई। बाई। जबसम्म हामीले हाम्रो देशमा उत्पादन गरेका कुराहरूलाई प्रयोग गर्दैनौँ, त्यसलाई युटिलाइज गर्दैनौँ, तबसम्म देशको डेभलपमेन्ट हुँदैन। फर इन्स्टेन्स हामी सिङ्गापुरलाई लिउँ। यसले आफ्नो नेबरिङ कन्ट्रिजबाट पानी किनेर आफ्नै देशमा त्यसलाई एक्स्ट्रा प्युरिफाई गरेर त्यही नेबरिङ कन्ट्रिजलाई डबल रेटमा बेच्दछ। र अब हाम्रो देशको कुरा गरौँ। हाम्रो देशको कुरा गर्दाखेरि सन्देश। हजुर के भयो? केही भन्न थियो? ए होइन, के होइन म्याम। त्यो मुख किन छोपिरा? हजुर त्यतिकै। के भयो तिम्रो मुखमा? मुखमा होइन मिस, नाकमा किराले टोकेर। त कस्तो झन् राम्रो देख्दो रहेछ। प्लान के छ? खुर्को जात त डराएर तैँले के ठानेछस् मलाई? त्यसो भए गएर बोल्न त, हेरौँ म पनि। गइहाल्छु नि म। ओके, त वाच गर्दै गर। ल म गएर आउँछु। ल। ओए गुड लक।
सुवानी हाई हाई तिमीलाई त बिहान नि पुर्याउन आएको थियो अहिले नि लिन आउँछ होला है फेरि होइन बिहान अङ्कल आउनु भएको थियो अहिले उहाँको काम चाहिँ लिन आउनुहुन्न ओह आई सी हिज यु अङ्कल आइम सरी बाई द वे म सन्देश तिम्रो क्लासमेट आई नो द्याट तिमी त्यही भन्न मलाई बोलाएको ए होइन होइन एक्चुली हाम्रो क्लासको एकजना साथीले पार्टी अर्गनाइज गरेको छ सो इफ यु फ्री प्लिज आउन है इट विल बी फन सुबानी के भयो बाबा फेरि नराम्रो सपना देख्यौ के भयो छोरा केही होइन बाबासँग प्लिज सानो कुरालाई ठुलो नबनाउनु न सधैँ यस्तै त हो नि म यस्तै त हो नि चाहेर पनि म तपाईँलाई बुझाउन सक्दिनँ के भइरहेछ भनेर मलाई कुनै रोग लागेको छैन प्लिज जस्ट लिभ मी अलोन के छ साले खाएर पुग्यो तँलाई ओए सुहानी त झाप जस्तो छ नि ओइ त घर जाँदै गर्न म उसलाई ड्रप गरिदिन्छु अनि त्यहीबाट घर जान्छु म है ल ल म गएँ है सुवानी घर जाउँ सुवानी ओइ घर जाउँ सुवानी ल ल ल जाउँ उठ न खै तेरो पनि देखिहाल्यो खालि मिलाउँछु मात्र भन्छस् तेरो कुराको पनि के भरै छैन सर पनि अब घर जाउँ गर्ने उमेरमा खाली तरुणीकै पछि बुढो भन्नु खोजेको ए भाइ चस्माले हुन्छ उमेर कति नै भएको छैन मेरो हो सर उमेर पनि गएको छैन बिहे पनि भएको छैन ठन ठन गोपाल को हो कृष्ण कन्हैया सर बिहे नगरे पनि चाहिने कुरो त चाहियो नि के गर्छस् त खोजेको कुरा केही हुने होइन दाई दाई भनेर गुनगान गायो खालि यो गर त्यो गर बिजनेस सम्हाल अलिकति एक्सपान्ड गरौँ भने कि सुखो निकाल्ने होइन नगर्ने भयो नि सबैले कहीँ त फगाउनु पर्छ सर फगाउनु पर्यो नि आफ्नै दाइ हो फगाउँदा भइहाल्छ नि
बाहिर राख गर्नु त के मात्र गरिएन कुरा गर्छ अर्को राख त्यो बुढाको खोपडीमा जति धुपबत्ती बाले पनि केही हुनेवाला छैन अब धुपबत्ती बाल्न छोडेर भजन कीर्तनै लाउनु पर्ला जस्तो छ बुढाको नि सम्पत्ति खाने को नै छ र छोरा थियो मरिहाल्यो एउटा छोरी छ त्यो नि पागल जस्तो हेर्ने मै हो क्या रे माथि फूल राख्यो हातो माथि हात कति मिठो माया दियो कति मिठो साथ तिमी नै मेरो सहारा तिमी नै मेरो किनारा तिमी नै मेरो सहारा तिमी नै मेरो किनारा मलाई सम्हाला सम्हाला अंगाला सम्हाला
Una bezagi kuwa nafu mokamafu amba poni mezani batubang कहाँ जान लागेको बाथरुम म पनि आऊ सुबानी के भयो सुयोग को सुयोग सुबानी के भयो आर यु अलराइट ल जम कम अन के हुन्न छ महिना अगाडि मेरो भाइ पोखराबाट काठमाडौँ पढ्न आएको थियो अनि कुनै एउटा हन्टेड हाउसको प्रोजेक्टमा जाने बेलामा उसको मृत्यु भयो कसले कसरी उसलाई मार्यो केही थाहा पाएन मात्र एउटा क्यामेरा भेटायो इन्भेस्टिगेसन भइरहेछ तर म उसलाई देख्छु बारम्बार अनि 2 जना बच्चाहरू पनि उनीहरू मेरो अगाडि आइरहन्छन् घरमा बाटोमा स्कुलमा जताततै म उनीहरूलाई देख्छु अनि म केही ठिक हुन्छु भनेर हामी पोखराबाट काठमाडौँ आयौँ तर यहाँ पनि इट्स द सेम थिङ म उनीहरूलाई देखिरहन्छु मलाई थाहा छैन मलाई के भइरहेछ सुबानी सब ठिक हुन्छ ओके तिमी टेन्सन नलिऊ प्लिज नमस्ते आन्टी नमस्ते बाबु थ्याङ्क यू भित्र जाउँ न आऊ ए होइन आन्टी आज अलिक काम छ म नेक्स्ट टाइम आउँछु नि है बरु उसलाई सन्चो छैन एकछिन रेस्ट ल ल ल आउँदै गर ल ल ओइ झगडा नगर भने छोड्दै भने झगडा नगर न के झगडा गरेर छोड्दै भने उजा ओइ के झगडा गरेर त्यतिखेर झगडा गरेर बस्ने त बीचमा नआइज है सुयोग के हिरो भने ए सुयोग हिरो भने ए त पढ्न आएको कि यहाँ झगडा गर्न आएको को हो त्यो केटा गाडी बस अझ हुन्डा लफङ्गाहरूसँग सङ्गत छ त यहाँ आएर पनि झगडा गर्न छोड्नुहोस् है होइन अङ्कल त्यसले नि खोज्या हो खासै ठुलो प्रब्लम होइन साथीभाइमा कहिले काहीँ ठाकेर ठुर त परिहाल्छ नि भोलिसम्म मिलिहाल्छ नि अनि तेरो पढाइ चाहिँ कस्तो चलिरहेछ नि ठिकै छ अङ्कल कहिले आउनुभयो काठमाडौँ अनि साँच्ची हाउस सुबानी म मिटिङको लागि आएको थिएँ सुबानी पनि ठिकठाकै छ अरू सबै ठिकै छन् आउने बेलामा चाहिँ सुबानीले तँलाई सोधेको छ भनिदिनु भन्दै थियो त्यो छुच्चीले मलाई हाम्रै कलेज जोइन गर्छु भन्दै थियो मैले पढ्दैन भनेको मसँग रिसाएर बोलेकै छैन उनीहरूलाई पनि यसरी नै झगडा गर्नलाई भगवान्ले एकै दिन जन्माइदिएछ
अरू सुना नि त। त्यस्तो खासै केही छैन, तर योपालि केही डिफ्रेन्ट गरौँ भन्ने सोचिरहेको छु। तर घरमा नभनिदिने भने मात्र भन्छु। केडी बाहुनलाई सिक्या हो, कसलाई भन्छु र म? तेरो बोल त तैँले चिनेकै छस्। एउटा हन्टेड हाउस पत्ता लागेको छ, यो विकेन्डमा त्यहीँ जाने विचार छ हाम्रो। हन्टेड हाउस? यस्तो ठाउँ त अलि रिस्की हुन्छ नि त। हेर सुयोग, मैले तँलाई गाली गरे होइन, कहाँबाट पत्ता लगाइस् यस्तो घर? न्युज पेपरमा पढेको थिएँ, आफ्नै मम्मीले 2 जना साना साना बच्चालाई मर्डर गरेर अनि पछि आफू चाहिँ लापत्ता भएछ। कस्ता कस्ता मान्छेहरू हुन्छन् यो संसारमा। अनि यस्तो घरमा छिर्नलाई त पर्मिसन लिनु पर्ला नि, कसरी छिर्छस् नि? के छ प्लान? खासै त्यस्तो केही प्लान छैन, तर हामीसँग 2टा क्यामेरा छ। एउटा एजेन्सीसँग चाबी छ अरे, त्यहीँ गएर माग्नु पर्ला। अब कुन चाहिँ एजेन्सी रहेछ? कम्फर्ट रियल इस्टेट। कुन रे? कम्फर्ट रियल इस्टेट। यो त मेरो साथीको हो। आजै तिमी त्यहाँ गएर साँचो ल्याइ हुन्छ, म फोन गरेर भनिदिन्छु। हो र? मलाई झन् सजिलो भइहाल्यो नि। सुयोग। हजुर अङ्कल। गुड लक, बी केयरफुल नि। आई नो, डोन्ट वरी अङ्कल। बाई बाई अङ्कल। बाई बाई बाई। हेर्नुहोस् बाबु, त्यो घरमा पहिले कसैको हत्या भइसकेको कारणले गर्दाखेरि पुलिसले त्यहाँ आउने जाने मान्छेलाई लगातार शङ्काको दृष्टिकोणले हेरिरहेछ। त्यही माथि साउको आदेश अनुसार त्यो घरलाई टाकटुक यसो बनाएर म चाहिँ त्यसलाई बेच्ने तर्खरमा छु। फेरि साउले त्यहाँ कसैलाई जान नदिनु पनि भनेको छ। तपाईँ अङ्कलको सिफारिसमा आउनु भएको छ, तपाईँलाई नजानुस् भनेर भन्न त मिल्दैन। त्यही पनि मेरो सल्लाह मान्नुहुन्छ भने त्यहाँ नजानुस् बाबु। त्यस्तो केही फरक पर्दैन, हामी यतिकै घुम्नु मात्र जान लाग्यो हो। ठिकै छ, अब मैले त नजानुस् भन्ने हो। त्यही पनि तपाईँलाई नगई नहुने छ भने अलिकति होस चाहिँ बोलाउनुहोस् है बाबु। हस् ल, राम्रोसँग जानु होला। खुब आउँदिन भनेर फुर्ती देखाउँदै थिइस् त। तैँले बोलाएर आएको र यसले बोलाएर आएको? गफ नदे। यहाँ पनि सुरु होती भनेको बोधी भेट्ला छ त उनले। हे ल ल भइहाल्यो नि, साथी हो नि, आइहाल्छ नि। भाषण नदे तिमीहरू। के ल्याएछ तिमीहरूले? क्यामेरा र 2टा टर्च छ। लली के हेरिरहेको? के होइन, यस्तो घरमा के हुन्छ भनेर सोचिरहेको थिएँ। तेरो बुढी आमालाई बोला हो? तेरै आमालाई बोला होला नि। हे छोड, जाउँ। ल ल जाउँ। कति च्याइचे गर्छ तिमीहरू, कति झगडा गर्छ तिमीहरू? चुप लाग्न, खोइले। ओइ के भन्ने तैँले? तँलाई कस्तो फिल भइरहेको छ? के न के? तँलाई थाहा छ यहाँ के भएको थियो? छैन। यो घरमा आफ्नै आमाले 2 जना बच्चा मारेको थियो अरे। अनि किन लिएर आएको त तैँले? हन्टेड हाउस कस्तो हुन्छ भनेर हेर्न आएको नि। अनि हामी सब हन्टेड भयो नि। किन, तँलाई डर लाग्यो? छैन। साला हामी सबै पिचास जस्तो छौँ, कसले तर्साउँछ? हिँड्छौँ। ओइ गुवाच, के हेरेको? ओइ हिँड, बाहिर के छ राम्रोसँग हेर है। म चाहिँ डवा खोल्छु अब। ओइ यता पनि बाटो छ जस्तो छ। कता? ओइ
के तेरो बुढी आमा आएर होला नि फेरि त्यहाँ तेरै होला नि यो दराज खोलेर हेर न घर पनि कवाडी जस्तै रहेछ त मान्छे बस्दै क्या पहिला यहाँ होला के हो यो खोइ मिटर बोर्ड जस्तो छ हौ एउटाबाट छिर्यो भने अर्कोबाट छिर्यो भने अर्को के हो यार के हो आवाज पो आइरहेछ त खोइ थाहा छैन यार त्यहीँ गएपछि थाहा हुन्छ कि के चाहिँ सिरो के हो किन दर्शाएको ल के थाहा बस खोइ म त्यसलाई तर्साउन टोयलेटमा छिरेको गयो होला नि तर्साउन हे छोड्दे अब हामी यता जानुपर्छ त्यसलाई तर्साउन त्यो पक्का नै हामीलाई तर्साउन गयो होला क्या त्यसलाई हामी छोड्नु हुन बुझिस् यतापट्टिको घरमा चाहिँ के पाउला जस्तो छ पचास तेरै बुढी आमा पचास तैँले
केटा हो म पछि फेर आउँछु है तिमीहरू कुर्दै गर है अब यसलाई तर्साउनुपर्छ आइज त्यसको साता जानी गरेर तर्साइन्छ आज ओइ के हो त्यहाँ के आउँछ यार यो ओइ आइज आइज ओइ त्यो कुकुरले के खाइरहेको ओइ आइज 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 छिटाइज छिटाइज साला भाग्यो के हो हेर त के हो यो मान्छेको हात जस्तो पो छ त हेर त मुला हात पो रहेछ त छि आमा हेरिदिउँ न त अनि के भयो तेरो क्यामेरा ब्याट्री नै सक्यो यार के भयो तेरो आँखा खै के भयो ओइ के गरिरहेको छोड्दैन हौ तल जाउँ ओइ हामी त यहाँबाट निक्लिनुपर्छ मलाई त डर लाग्न थाल्यो साला यहाँ तेरै आइडिया होइन अब के हो पत्ता लगाउनु त पऱ्यो नि के रोग यहाँ आएर गफ के त यस्तो चिज भेटिन्छ तैँले ल्याएको त हो नि ओए यो त अति डिप जस्तो छ यार वी निड समथिङ टु टिक म खोजेर आउँछु है ल मोबाइल तैँले भनेको ठाउँमा जानुपर्छ भने छ तिमीहरूसँग अरू के अप्सन छ भन् अप्सनको कुरा होइन अप्सन त खोजेपछि पाइहाल्छ नि छोड्दैन तँलाई के प्रब्लम भयो यो हाम्रो ग्रुपको लिडर हो लिडरको कुरा किन तँ जाने कि नजाने भन् जाने तर तैँले भनेको थाहा नजाने तँलाई मसँग के प्रब्लम छ तँसँग होइन तेरो एटिट्युडसँग प्रब्लम छ तँ धेरै पर्सनल हुँदैछस् है कति कुकुर अब तिमीहरूलाई फेरि लम्बू त धेरै छोड सुयोग उता हिरो भने सुयोग उज्जा भने त पढ्न आएको कि यहाँ झगडा गर्न आएको को हो त्यो केटा गाडी बस अझ हुन्डा लफङ्गाहरूसँग सङ्गत छ
हाँ के बच्चा जस्तो जहिले पनि झगडा गरेर बसिरह भने तिमीहरू हे त्यसले जहिले पनि त्यस्तै गर्छ अब तेरै साथी त हो नि त्यो पनि लुगा मिला सायद थाहा छैन त्यसलाई मैले जानेको छु हाँ छोड दे थट Oh my god. Hello? Hello, Process? हेलो ओइ त कहाँ छस् घरमै छु तैँले न्युज पढिस् पढ्यो थ्याङ्क गड त चाहिँ गइनस् यार ओइ त ठिक छस् यार अङ्कल तपाईँले मलाई गलत बुझिराख्नु भएको छ गलत सलत म जान्दिनँ नेक्स्ट टाइमदेखि आई डोन्ट वान्ट टु सी यु अराउन्ड सुवानी प्लिज अङ्कल प्लिज न प्याकिङ गर्न आउँछ र लुगा नै पट्याउन आउँछ अनि त्यसलाई नै बाहिर पढ्नुपर्छ हाम्रो पोखरामा चाहिँ राम्रो कलेज छैन घरबाट टाढा बस्यो भने केही जिस्काउन पाउँछ भनेर थाहा छैन त्यसको बानी हामीलाई हस्टेलमा ममले बनाएको जस्तो खाना पाउँदैन अनि याद आउँछ हाम्रो मैले बनाएको जस्तो मिठो कफी कसले खुवाउँदो रहेछ हेरौँ न त्यही हस्टेलको वार्डनले खुवाउँछ होला नि ओइ छुच्ची ल यो पनि राख्दे त पनि ड्याडलाई भनेर बरु त्यही कलेजमा आइज न अनि तैँले बनाएको मिठो कफी म खाइहाल्छु नि ममले नि तँलाई खाना बनाउनु सिकाइहालेको छ तँ पका म खान्छु अनि भाँडा चाहिँ तैँ माझ्ने ड्याडलाई फी चाहिँ महँगो छ भने नत्र सपिङ गर्न तँलाई पुग्दैन तँलाई नयाँ लुगा देखे कि किनिहाल्नुपर्छ होइन अनि सुन त होइन दाजुबहिनीको गन्थन अझै सकेको छैन भने त चाहिँ के गरेर सुभानी होइन यो छिचीलाई यतिकै जिस्काइरहेको नि ड्याड हेर ढिलो भइसक्यो फ्लाइटको टाइम पनि भइसक्यो म तँलाई छोडिदिन्छु गेट रेडी सुन है हस् बाबु ला तँलाई मनपर्ने अचार यो सकिने बित्तिकै खबर गर है म पठाइदिइहाल्छु हस् मामु Am I dead? छैन त्यसको मतलब you're alive? ड्रीम हो मतलब रियल होइन
त के मान्न चाहन्छस्? रियल होस्, सबै रियल होस्। तेरो मर्जी। तेरो गार्डनमा फुल पनि तेरै रोजाइको। के खोजेको? तिमीहरूले मेरो सामान ल्याएनौ? मेरो सामान हरायो। तैँले दिएको गिफ्ट क्यामेरा। 81 अँध्यारो किन? त्यही त म पनि त्यही सोधिरहेको छु। 81 अँध्यारो किन? पागल हुँदैछु म। 81 दिनहरू अँध्यारो भइरहेछन्। उज्यालो खोज्ने कोसिस गरिस्? एकदम खुसी देखिन्छौ नि। कान खाइरहने मान्छे छैन साथमा। टेन्सन फ्री छु। हामी कहाँ छौँ? क्वेश्चनहरू धेरै छन्। तँसँग उज्यालो खोज्दैछु, पाइनस्? सायद सही ठाउँमा नखोजेर पो हो कि? म के खोज्दै थिएँ? मेरो क्यामेरा देखेको छस्? क्यामेरा? क्यामेरा सुयोग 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 सुयोग। सुन, शुभानीलाई अब हस्पिटलमा ट्रिटमेन्ट गराउनै पर्छ। पक्ष नि त दाइ, 1-2 दिन। चुप लाग। तिमीहरूको यही सल्लाहले गर्दाखेरि शुभानीको हालत दिन प्रतिदिन खराब भइरहेको छ। आई क्यान नट टलरेट दिस। अब उसको ट्रिटमेन्ट जसरी पनि हुनै पर्छ, बुझिस्? हस्। बतासै चल्छ यो मनभरि, सम्हालो कसो गरी अरूलाई पुग्ला क्षितिजको घाम।
कसो गरी बादल कालो कालो छ धरती ओभानो छ रोजु भने मेरो आँसु कहाँ छ रोजु भने मेरो आँसु कहाँ छ आकाश खुला खुला छ धरती साँघुरो छ उडौँ भने मेरो पङ्ख कहाँ छ उडौँ भने मेरो पङ्ख कहाँ छ उडौँ भने मेरो पङ्ख कहाँ छ हेलो सुबानी म सुबानी होइन बाबु मम्मी बोलेको ए आन्टी म सन्देश सन्देश भन न सन्चै हुनुहुन्छ तिमीले सुबानीको बारेमा सोध्नलाई फोन गरेको होला हेर न उसलाई त एकदमै गाह्रो भएर हस्पिटलमा एडमिट गरेको छु हस्पिटल अहिलेको अवस्था हेर्दाखेरि उहाँ नर्मलमा आइसक्नु भएको छ र एक हप्तापछि उहाँलाई ओपिडीमा ल्याउनु होला। अहिलेको लागि चाहिँ तपाईँहरूले उहाँलाई घर लाँदा हुन्छ। हस् त, थ्याङ्क यू।
हुन्छ डाक्टर साहब, नमस्ते। ल अब हामी बाबा। घर जाउँ। बिस्तारै बिस्तारै ल बिस्तारै बिस्तारै ल हे हाई, कस्तो छ अहिले? अहिले आम मच बेटर, रेस्ट गरिरहेको छु। ओके भित्र जाऊँ न। के ल्याएको? त्यो मर्डर भएको ठाउँबाट एउटा भिडियो क्यामेरा भेटेको थियो अरे, त्यो यहाँ छ हो? सायद माथि डाटको कोठामा छ होला। ओके अर्को चेक। ल तँलाई थाहा छ यहाँ के भएको थियो? छैन। यो घरमा आफ्नै आमाले 2 जना बच्चा मारेको थियो अरे। अनि किन लिएर आएको तैँले? हन्टेड हाउस कस्तो हुन्छ भनेर हेर्न आएको नि। ओइ यता पनि बाटो छ जस्तो छ। कता? ओइ के तेरो बुढी आमा आएर होला नि फेरि त्यहाँ? फेरि आउला नि। अलिकति रिवाइन्ड गर त। एकचोटि स्लो मोसनमा प्ले गर त। एकछिन ब्रजेश, oh my god, I had no idea त्यो नि त्यहाँ थियो भनेर। त्यो सालेले मसँग किन झुटा बोल्यो? म अहिले नै त्यसकोमा जान्छु है। म नि आउँछु नि प्लिज। ओके
अङ्कल हाम्रो सुयोगको मर्डरर फाइन्ड गर्नु छ प्लिज अन्डरस्ट्यान्ड जे हुनु भइहाल्यो इन्भेस्टिगेसन चलिरहेछ नाउ आई डोन्ट वान्ट टु लुज यु इदर अङ्कल प्लिज मैले तिमीलाई पहिला पनि सम्झाएको थिएँ सायद तिमीले बुझेनौ होला अबदेखि सुबानी र यो घरको वरिपरि देख्यो भने राम्रो हुने छैन जस्ट लिभ नाउ ब्रजेश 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 के भयो तँलाई मलाई त्यो थाहै भएन दाइ म त्यो हान्ने बित्तिकै म ढलिहालेँ त्यसपछि मलाई केही थाहै भएन तपाईँलाई कसले खै थाहा भएन दाइ मलाई तपाईँलाई कोही माथि शङ्का छ भने हामीलाई खबर गरिहाल्नु हजुर हुन्छ थ्याङ्क यू ब्रजेश त्यसले के बिगारेको थियो र यो सबै बिच केही न केही कनेक्सन छ जस्तो लाग्छ मलाई तिमीलाई लाग्छ कसैले केही लुकाउन खोजिराख्या जस्तो जेसुकै होस् म छु नि You can tell me anything. You won't believe me, तर म कन्टिन्युस सुयोगलाई देख्छु I don't know ड्रिम हो कि if it's real तर उसले मलाई केही भन्न खोजिरहेको जस्तो लाग्छ केही देखाउन खोजिरहेको जस्तो लाग्छ मलाई तिमीहरू धेरै नै क्लोज थियो सायद बिर्सन गाह्रो भएर होला होइन आइम स्योर उसले केही देखाउन खोजिरहेछ मलाई जहाँ उसले मलाई बारम्बार लैजान्छ कहाँ Haunted house
यो क्यामेरा कहाँबाट भेट्यौ तिमीले? सुयोको क्यामेरा हो, उताभित्र थियो। तर यसमा ब्याट्री नै छैन कि। कार्ड छ त्यहाँभित्र थिएछ न। लास यही मुनि रहेछ। के त यस्तो चिज भिडिन्छ तँलाई कता हो ओए यो त अति डिप जस्तो छ यार। वी नीड समथिङ टु टेक। म खोजेर आउँछु है। ओए मोबाइल दाइ अङ्कल प्लिज मलाई केही नगर्नु न। म कसैलाई केही पनि भन्दिनँ, मलाई जान दिनुहोस् न। जालास अनि यो फाल्टो चाहिँ कसले पुर्छ? तेरो बाउले? म कसैलाई केही पनि भन्दिनँ, साँच्ची कसम मलाई जान दिनुहोस् न। सुबानी नानी, तपाईँ आएरै छोड्नु भयो होइन? मैले कति कोसिस गरेँ तपाईँलाई रोक्न, तर तपाईँ कालले कुतकुतायो भने स्याल सहरभित्र छिर्छ भनेको साँच्चै रहेछ। यसलाई मेरो रहस्य जान्नुपर्ने। कुरा भनेको बुढाको पनि सुन्नुपर्छ। बुढापाकाले त्यसै भनेका हुन्।
त्यसै भने गाउन बुढापाकाले मैले कति चाहे यो ठाउँमा नआओस् भनेर, तर यसको जातै यस्तो, अर्काको आँगनमा आँची नगरी खानै नपस्ने। यसलाई खोजी नीति गर्नुपर्ने, यसलाई केही नपाएर मेरो बच्चा अनि बुढीको। मेरी बुढी पनि कस्तो मलाई जाड नखाइ नहुने, उसलाई जाडको गन्धै मन नपर्ने। राति ओछ्यानमा सँगै सुत्दाखेरि मेरो जिउ गनायो रे, मुख गनायो रे, रक्सी खाएपछि नगनाएर के बस्न आउँछ? और चाहिए? बिल्कुल भाई, गर्मी का मौसम और बर्फ का कुछ। ढोका खोल्न किन यति ढिला? के गरेर बसिरहेको थिइस्? यति राम्री भएर कहाँ गएर आएकी? तेरो त्यो नाठोलाई भेटेर आएकी? घर किन आएको त? त्यही नाटकको पछि लगाएर जान सकिनस्? तेरो यी नाटकको सन्तानलाई लगेर के बोलेको बच्चाहरूको अगाडि? सधैँ रक्सी धोकेर आउँछ, जे पाइ त्यही बोलेको छ। दुःख दिने पनि एउटा सीमा हुन्छ नि। के भनिस् रे? के भनिस्? बढी बोल्छ अन्तलाई, बढी बोल्छ यस्तालाई। आउँछ बढ्ता बोल्छ तेरो कुटै नभएको त। ल ल उता उता चलो त्यो मलाई मात्र हात लाग्न नपुग्यो। छोड्नु मम्मीलाई। आफ्नो मात्र हातले पनि हात लाग्नु। यो बच्चाले के गर्छ तपाईलाई भन्नुस् त? अझ मुखमुखी लाग्छ। तुतुरो चलाउँछस्? बाबा बाबा छोड्नु न। कुन चाहिँ नचाहिने सन्तानहरूलाई, नाजायज बच्चाहरूलाई मलाई भिडाउन खोज्छस्? मम्मीलाई छोड्नु। चाहिँ सारा संसार के देख्छ नि त? अनि हेरिराख्ने? बाबा छोड्नु मेरो मम्मीलाई। छोड्नु न बाबा। छोड्नु बाबा छोड्नु। सामान दुखो जाला हैन? अझ मुखमुखी लाग्छस्? नगतरी मम्मी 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 उठ्नु न। मम्मी उठ्नु न। मम्मी ए नौटङ्की नाटक गर्छस्? मम्मी उठ्नु। मम्मी उठ्नु। मम्मी उठ्नु। मम्मी उठ्नु न। मम्मी उठ्नु न। प्लिज उठ्नु न मम्मी। उठ्नु न मम्मी। उठ्नु न। उठ्नु न मम्मी। उठ्नु न। मम्मी उठ्नु न। मम्मी उठ्नु न। उठ्नु मम्मी उठ्नु। उठ्नु न मम्मी प्लिज उठ्नु न। उठ्नु मम्मी मम्मी उठ्नु न प्लिज। क्या मम्मी उठ्नु न। मम्मी उठ्नु। चण्डलनीलाई मारिदिए सबलाई। के गर्नु? कानुनै यस्तो। पुलिसलाई गएर हजुर मेरी श्रीमती नाटोसँग पल्केकी थिए। मेरा कलिला मुना जस्ता बच्चाहरूलाई मारेर नाटोसँग भागी भनेर लगाइदिए। पुलिस पनि ढुक्क। केस क्लोज। अभागी हग्न बस्यो, यति लामो घोचो पस्यो। मेरो भाग्य नै यस्तो। कहाँबाट तेरो भाइलाई सनक चढेछ हन्टिङ हाउस हेर्ने? यो दाम भएका काम नभएकाहरूलाई अरू केही आउँदैन। मैले कति सम्झाएँ, बाबु त्यहाँ नजानुस्, त्यहाँ नजानुस्, त्यहाँ नजानुस्, तर भन्दै मानेनन्। आखिर हारै छोडे। सोचे
यसो 2-4 बोतल बियर खालान् रमाइलो गर्लान् जालान् तर त्यसलाई कहाँबाट सलक चढेछ मेरो बुढीको लास खोतल्न पुगे बिचारा कलिला बाबु यिनै हातले मार्नु पर्यो मैले मारिदिए त्यो भाइलाई त्यो घर सर्दा तर तेरो भाइको फोटो फ्रेम देखेर मेरो मुटुको धड्कन बन्द होला जस्तो भयो मेरो सास रोकिएर आयो हैन यो जुनीमा के आइलाग्छ केही काम नपाएर तेरो खानदानको फलो गरेर बस्नुपर्ने मैले तेरो त्यो अङ्कल छ नि त्यो अङ्कल त्योसँग मलाई केही लिनु दिनु छैन तिमी खानदानी सल्कीहरूको कुनै भर हुँदैन फेरि आफ्नो मान्छे मरेको ठाउँमा गएर कुनै दिन खोतल खातल पार्यो भने म बर्बाद हुन्छु त्यो दिन पनि ठ्याक्कै आइपुग्यो एक दिन तेरो अङ्कलको पछि लागेर म तेरो घर जाँदाखेरि तर तेरो नाठो ब्रजेशको बारेमा कुरा गर्दै थियो ब्रजेश सर मलाई हतार छ म अहिले जान्छु हस् बिचारा ब्रजेश दाइ साथीहरूले भनेर मात्र गएको अरू मलाई केही पनि थाहा छैन दाइ पछि मलाई डर लागेर त्यहाँबाट भागिहाल्यो दाइ त्यहाँ के भयो कस्तो भयो केही पनि थाहा छैन दाइ मलाई र केही देखेको पनि छैन दाइ अब त थाहा पाइस् नि अब त देखिस् पनि तँलाई म त्यसै छोडिदिउँ सोचे सधैँभरि कतिलाई मारेर बस्नु नमारौ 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 भन्यो कहाँबाट फेरि तिमीहरूको केही काम छैन तिमीहरूलाई के लुतो लाग्छ तातो न छारो सबै कुरा तिमीहरूलाई जान्नु पर्ने दुनियाँको ठेक्का तिमीहरूले ल्याछौ तेरो ताल देखेर अनि तेरो यो नाठो छ नि यो नाठोको ताल देखेर म पागल जस्तो भइसकेको थिएँ तेरो नाठोलाई त म त्यही मारिदिन्थे तर मेरो दुर्भाग्य यो तेरो नाठोको भाग्य भनौ त्यहाँ मान्छेहरू अकस्मात आइपुगे त्यो कुकुर अस्पताल भर्ना भएपछि त्यहाँ पनि म तिमीहरूको पछि लागे मैले तिमीहरूको कुरा सुने तिमीहरू यहाँ आउँछौ भन्ने थाहा पाएपछि म खुसी भएँ हे भगवान किन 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 सबैलाई मार्ने ठेक्का मैले मात्र लिएको छु कति रोक्न खोजे थिएँ मैले तिमीहरूलाई तिमीहरू यहाँ नआओस् भनेर कति रोक्न खोजेँ मैले नानी एउटा कुरा भनौ जन्म र मृत्यु विधाताको हातमा हुन्छ तर तिमीहरू मेरो हातमा एक आमाले आफ्नै बच्चाहरूको हत्या गरेको र सोही घरमा 3 जना विद्यार्थी र अन्यको पनि हत्या भएको सो घरलाई हन्टेड हाउस भनी भन्दै आएको तर त्यसको रहस्य पर्दाफास भएको छ आफ्नै पतिले आफ्नै श्रीमती र बच्चाहरूको हत्या गरी सो घरलाई हन्टेड हाउस भनेर प्रचार गरेको कुरा पनि खुलासा भएको छ स्टुपिड कस्तो होला आइ एम सरी सुबानी ह्यापी बर्थडे थ्याङ्क यू आऊ भित्र नमस्ते नमस्ते खेलकुद समाचार ए बस न हजुर हुन्छ दादा हुन्छ देव हजुर सन्चै हुनुहुन्छ
लुकिएको सत्य छोपिएको अर्थ लुकिएका आवाज लुकिएको यथार्थ जे देखिन्छ त्यो हुँदैन चाहेर पनि रोक्न सकिन्न वास्तविकता कहिले अगाडि हुँदैन साँझ ढल्दैछ अन्धकार बढ्दैछ भोलिको बिहानी कुरिरहेछु म आफ्नै धारणा गर्ने हो केलाई पालना छोपिएको कालो अन्धकारले घेरिएको कमाएको ओरिएको दृष्टिले नदेखिएको नदेखिएको छ पानामा नहुन्छ यसको सामना सबैको छ आफ्नै धारणा गर्ने हो केलाई पालना संसारिक विश्वास भन्दा टाढा छ माया मोह भन्दा गाढा छ पुरा कुरानी आधा छ खरानी अझ ताजा छ यथार्थ पनि होइन जे आँखा अघि छैन असत्यता नि होइन तर सुरा केही छैन मात्र छ कालो रात अनि एक्लोपनाको साथ रोकिन्छन् पाइलाहरू बढाउन खोज्छौ जब हात अन्धकार नै छ जीवन बिना केही सूर्य किरण थाहा छैन हुन्छ कहिले गन्तव्यसँग मिलन एकदमै विचित्रको कस्तो हो यो पागलपन लक्षणहरू छन् साधारण तर के हो यो बालापन शान्त स्थिर आचरणले पूर्ण छ वातावरण छोपिएको अस्तित्व यसको यो हो आवरण साँझ ढल्दैछ अन्धकार बढ्दैछ भोलिको बिहानी कुरिरहेछु म आफ्नै धारणा गर्ने हो केलाई पालना छोपिएको कालो अन्धकारले घेरिएको कमाएको ओरिएको दृष्टिले नदेखिएको नदेखिएको छ पानामा नहुन्छ यसको सामना सबैको छ आफ्नै धारणा गर्ने हो